with poor infrastructure, untrained teachers. There is no seats, no chairs. Maybe you sit out in the open, on the ground, for your learning. There are so many ups and downs. तर पनि त्यो केटोले भन्छ म जीवनमा केही गर्छु। पढाउने राम्रो इङ्ग्लिसको टिचर हुँदैन, म्याथको टिचर पनि हुँदैन, किताब छैन गाउँमा, तर पनि उसले आफैले खोजेर पढ्छ। तपाईहरुमा त्यो क्षमता छ, तर तपाईहरुलाई सबै कुरा अहिले एभाइलेबल छ। मोबाइल त कतिजनासँग मोबाइल छ? सबैसँग छ। एउटा औँला थिच्ने बित्तिकै संसार आफ्नो हातमा छ, हो कि हैन? You have search engines. Everything is available. That means you all are very lucky to have all these opportunities. So you have to exploit the opportunity to pursue, to achieve your goal. Do you all have the goals in life? Do you have? Yes or no? Okay, so you should have goals. र त्यो केटोले पनि जीवनमा धेरै सङ्घर्ष गर्छ। पढ्ने ठाउँ छैन, स्कुल छैन, बाहिर चौरमा गएर बस्नुपर्छ, किताब छैन, तर पढ्छ र 20 वर्षमा अफिसर हुन्छ। कति वर्षमा? 20। म तिमीहरूको एज सोध्दिनँ है अहिले। र ऊ आफ्नो जीवनको सबैभन्दा माथिल्लो ठाउँमा पनि पुग्छ। पनि एउटा गोल, एउटा लक्ष्य जीवनमा राख्नुपर्छ। एउटा सानो कथा हो, तपाईहरु सबैलाई मैले यो शेयर गरेको कारण तपाईहरु सबैलाई यत्रो ठुलो तपाईहरुको ड्याडी मम्मीले तपाईहरुलाई यहाँ पढाउनु भएको छ, राम्रो स्कुलमा क्याम्पेन एकाडेमीमा गएर पढाउनु भएको छ। 4 भाग पनि छ, क्याम्पेन एकाडेमीमा पढाउनु भएको छ। यत्रो अपर्च्युनिटी छ, तर तपाईहरु सबैले राम्रोसँग दाहिने बायाँ नसोचिकन फोकस गरेर तपाईले पढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तपाईहरु ठुलो ठाउँमा पुग्नुहुन्छ। म तपाईलाई भनेको छु, तपाईहरुले जो भविष्य, यो देशको संसारको लिडर हो, यु आर द लिडर्स अफ द वर्ल्ड। यो देशको भविष्य हो। आमा बुवा, समाज, परिवार सबैको आशा हो। एउटा लक्ष्य लिएर तपाईँ जानुहोस्। र त्यो मान्छे थियो, त्यो मै हो। म गाउँमा पढेको हो। कुरा बुझ्नुभयो? I became an officer at the age of 20. I completed my bachelor's in law at the age of 19. I became the officer at the age of 20. At the age of 23, I went to the United States of America for my higher course. I had the goal to go to US for my career, and I achieved that. I did not go to the English school, but during my selection phase in the army, I gave all my examinations in English medium. So you all can do. For that, you should have it in you. Do you all have it in you? Yes. Do you all have goals in your life? Yes. Do you all have purpose in your life? Yes. So until and unless you have goals, you cannot do anything. So, see how the school is in the poor mountainous village, far mountainous place. You will have a school like this, and my condition was much worse than that. हेर नानीहरू भुइँमा बस्ने सबै ठाउँ पनि छैन, त्यस्तै स्कुलमा पढेर पनि मान्छे ठुलो हुन्छ, तर उसको जीवनमा उसले मेहनत गर्छ, उसले जीवनमा लक्ष्य राख्छ। त्यो गर्न सक्छ कि सक्दैन? तपाईँहरूले सक्छ? भाइ बहिनीहरूले सक्छ? रमाइलो लागेन? रमाइलो लाग्यो।
मलाई अरू कुरा गर्नै आउँदैन है। ओके, तो मेरो गाउँ यो हो। I come from mid-western part of Nepal, है, called Bhutan. एकदम, I had to walk more than 45 minutes to reach my school. How do you come? I think you all come by vehicle, by bus, or in some means of transportation you've been using to come here. Isn't that? Right? I'm the दौडेर जान्थ्यो, हिँड्थ्यो, है। त्यसकारण जीवनमा मेहनत गर्न सिक्नुहोस्, लक्ष्य राख्नुहोस्। तपाईँले बन्दुक पड्काएको छैन है, तर बन्दुक पड्काएको फिल्म मुभीमा हेरेर होला है, फोकस गर्ने। तपाईँको फोकस, तपाईँको टार्गेट यहाँ छ, तर तपाईँले बन्दुक यता ताक्छ भने त तपाईँको गोल त एचिभ हुँदैन नि। जहाँ टार्गेट छ त्यही नै तपाईँको बन्दुक सोचिनुपर्छ। त्यस कारणले तपाईँहरूले यदि आफ्नो जीवनमा लक्ष्य लिनु हो भने तपाईँको जीवनमा आफूलाई सिफ्ट गर्नुपर्छ। फोकस एउटा एक दिन ठुलो दिन आउँछ, दिन दिन तपाईँले सोचेको कुरा पुरा हुन्छ। मैले सोचेको थिएँ, मेरो घरको नजिक ब्यारेक थियो, मलाई सधैँ अफिसर हुनु मन लाग्यो। पढेँ, 19 yearsमा I completed my LLB, 20 years अफिसर फुल्ली बुझेको हुँदैन भने, तर सबैको त्यही कुरा हुँदैन। मेरो त्यो थियो, एभ्री इन्डिभिजुअल हेज डिफरेन्ट गोल्स, डिफरेन्ट पर्पज, एन्ड यु आर मोटिभेटेड अकर्डिङ। तर जेसुकैमा जहाँ गरे पनि तपाईँ आफ्नो लक्ष्य चिन्नै पर्छ, नत्र हराउँछ। तर यहाँ सानो कुरा तपाईँलाई म भन्न मन लाग्छ मलाई, तपाईँहरू जस्तो विद्यार्थी, when I see you, the youth, the young generation, the teenagers, I feel like sharing that thing. कहिलेकाहीँ sadly saying, there are teenagers who are deviated from their goals and they get into addiction. थाहा छ एडिक्सन केमा? पहिला पहिला त रक्सी, चुरोट, गाँजा, भाङमा एडिक्सन भन्थ्यो। अब त यस्तो मोबाइलमा पनि एडिक्सन हुँदो रहेछ। यु डोन्ट रिड, मोबाइलै खेलेर बस्ने, मोबाइलले नचाहिँदो गफ गरेर बस्ने, अनि पढाइ त कताको कता। तपाईँहरू त्यो लाइनमा गर्नुभयो। यो एउटा मिन्स अफ इन्टरटेनमेन्ट मात्रै नभइकन यो मिन्स अफ एजुकेसन पनि हो। त्यो हिसाबले यसलाई तपाईँले मिलाएर गर्नुपर्छ। मैले यो भन्नु किन पर्छ भने धेरै तपाईँ जस्तै बच्चाहरू मैले बिग्रेको देखेको छु, धेरै यस्तै कलेजहरूमा देखेको छु। र बेला बखतमा म तपाईँ जस्तोलाई चेतना जगाउने एउटा अवेरनेस कार्यक्रममा पनि म भाग लिन्छु। I have seen many youths, many teenagers getting into drugs and alcohol addiction. कतिजनाले बियर खानुहुन्छ? हात खानुहोस् त, हेर्नु के हुन्छ? ओके, बियर ओके, तर इट डजन्ट मिन तपाईँले बियर खानेमा एडिक्सन हुँदैन। त्यो बियर खाँदैमा नराम्रो हुनु, नखाँदैमा राम्रो हुनु भने होइन, है, होइन खान्छु है। ओके, त भन्नु खोजेको त्यसले आफूलाई खानु भएन। अहिले हाम्रो धर्ममा, हाम्रो धर्मशास्त्रमा लेखा छ क्या, सुन्नुहोस् है, त्यो त सबैलाई थाहा होला। आश्रमहरू भन्ने छ के, आश्रम है, एउटा चाहिँ ब्रह्मचर्य आश्रम भन्ने छ कि पहिलो फेज ब्रह्मचर्य आश्रम। त्यो ब्रह्मचर्य आश्रम भनेको पढ्ने हो, ज्ञान खोजी गर्ने हो। मोर यु लर्न, मोर स्ट्रङ्गर यु आर। के भने, व्हाट डिड आई से? मोर यु लर्न, मोर स्ट्रङ्गर यु आर। ज्ञानले मान्छेलाई शक्ति दिन्छ, यो शक्ति जम्मा गर्ने टाइम हो। त्यस कारणले त्यसलाई ब्रह्मचर्य आश्रम भन्दो रहेछ। त्यो बेलामा गुरुकुलमा गएर पढ्थे क्या मान्छे। त्यो भाइ बहिनीहरूको पनि मलाई लाग्छ यो समय त्यही हो। भोलि रमाइलो गर्ने, देयर आर डेज
कति जति गरे पनि कम नै हुँदैन, आउँछ आज गरेको दुःखले भोलि रमाइलो दिन्छ। तर अहिले रमायो भने ठुलो फराकिलो सडकमा मजाले 100मा जाने मोटरसाइकल कुदायो भने के हुन्छ नि एक्सिडेन्ट हुने चान्सेस हुन्छ है। नहोला, इफ यु आर लकी यु विल सर्भाइभ, यु क्यान स्केप, बट इफ यु आर नट लकी यु विल ब्याङ इन्टु समवेयर एन्ड यु विल गेट इन्टु एक्सिडेन्ट। त्यस्तै अहिले चाहिँ आफूलाई नियन्त्रण गर्न सकेन भाइ बहिनीहरूले भने तपाईँहरू कहीँ न कहीँ ठोकिन्छ, नठोक्नु। मैले आज जतिजना यो भाइहरूलाई मैले यो समय दिन आएको छु, तपाईँहरूसँग बोलेछु, तपाईँ सबै राम्रो भयो भने मलाई कति गौरव हुन्छ। मेरो भाइ बहिनीहरूलाई मैले क्याम्पेन एकाडेमीमा गएर यसो आफ्नो अनुभव सुनाएको थिएँ र यो बुढो मान्छेलाई कति गौरव हुन्छ। हो कि होइन? चित्त बुझेन के हो है? कुरा गरे हुनाले अलिक चित्त बुझेन, तर कहिलेकाहीँ नराम्रो कुरा पनि बोल्नुपर्छ so that you take precautions, all right? So by saying so, the aim of my presentation today is to discuss and share my experiences on motivation, all right? यो हाम्रो फौजमा हामीले यस्तै गरेर पढाउने तरिका छ कि we have different styles, है? तर हाम्रो एउटा स्ट्रक्चर छ। अब यो पनि एउटा नयाँ अनुभव हो। त यो ब्याकग्राउन्डमा मैले अघि नै भनिसकेँ कि धेरै जस्तो ठाउँहरूमा नो एक्सेस टु क्वालिटी एजुकेसन त्यस्तो छैन, सब स्ट्यान्डर्ड एजुकेसनहरू हुन्छ, डिसएप्लिटेड गभर्मेन्ट स्कुल भनेर एकदम नराम्रो कन्डिसनको स्कुल हुन्छ, होइन? र अहिले चाहिँ बच्चाहरू, युथहरू, टिनेजरहरू ड्रग्सको एउटामा चाहिँ पढ्न सक्छ। तर युथ र टिनेजरहरू ड्रग्स, अल्कोहल र नसाइलो कुरामा बस्न सक्ने आफू सचेत भएर आफ्नो टार्गेटमा फोकस गर्ने हो। म यतातिर हिँडेको छु भने म यतातिर हिँड्नु पऱ्यो, मेरो टार्गेटमा हिँड्नु पऱ्यो, त्यति भन्नको लागि मैले राख्छु। So always have goals and purpose, all right? So by saying so, I will get on to the motivation and our motivation. After my retirement from armed police force, I served 30 years in the armed police force. So I have been feeding the hungry and needy every Tuesday, like Dr. Rajendra said in the initial. So why I'm doing? Because I wanted to motivate others to contribute to the society. So I've been doing it for last 10 years. Will you join me as a volunteer someday? You have time? Let's do it on Tuesday. I really enjoy to feed others, to feed those hungry and needy. You will be really satisfied. So let's do. So find some time. I had a team from New Zealand some 2 years ago. They were undergrad students and they also volunteers straight from New Zealand to Nepal. They came and they volunteers. Many of them cried, saying the situation, and they felt happiness inside, and they broke down. त्यो खुवाएर त्यो मजा लिएको हेर्न पाएपछि कति खुसी लाग्दो रहेछ। र त्यो कारणले गर्दा अरू केही कारण छैन, उनीहरूलाई त्यही बेलामा दुई चारवटा कुरा भन्न सक्नु। खाना खाएपछि मान्छेलाई इनर्जी आउँछ, पोजिटिभ थट जेनेरेट हुन्छ। र यस्तै कुरा अरूले पनि गरौँ भन्ने हिसाबले मैले आफै गरेको आज इट्स बिन 10 years. I've been cooking for poor, hungry and needy brothers and sisters for last 10 years. All right? कस्तो मजाले भात खान्छ है? यो लास्ट विक हो। हिजोको मैले राख्न सकिनँ, योभन्दा पहिलो ट्युजडे हो। र कहिलेकाहीँ I go to the temples and all the historical places are the world heritage, are considered as a world heritage
हाम्रो सम्पदा, हाम्रो सम्पत्ति हो, साह्रै फोहोर छ, गएर कुचुलाउने हो मजा। सकिन्छ गर्न? Would you love to do it? Yes, sir. And we are the people to do it. अरू मान्छेहरू गर्दैन, आफ्नो घर सफा गर्न, आफ्नो देश सफा गर्न, आफ्नो टोल सफा गर्न हामीले गर्ने हो। कति फोहोर छ, हामी बाहिर जाउँ, बाहिरबाट आउँदा मलाई दुःख लाग्छ, कति नराम्रो छ। तर एक दिन यो देश सफा हुन्छ, यो टोल सफा हुन्छ, हाम्रो घर सफा हुन्छ। If we do it, है, मैले मोटिभेट गर्नको लागि यो मैले why I am telling this story because you have to set an example by yourself. अनि जब धेरै मेहनत गरिन्छ, पढिन्छ, I had a goal after becoming an officer. I had a goal to go to United States of America. I was just very young lad. I was welcomed by one of the clubs, a Rotary Club in the United States of America. I gave a presentation तपाईँहरूले पनि गर्छ business class man. You know what business class is? The American Embassy bought me a ticket, a business class ticket, and you were received in a limousine from the airport and driven. मजा आउँछ तपाईँले पनि गरिदियो तपाईँ चाहिँ तपाईँले अलिकति बुढो हुन्छ है You were not born. यो सानो एउटा तपाईँलाई मोटिभेसन हो तपाईँले जीवनमा एउटा गोल बनाउनुहोस् त्यो गोललाई फोकस गर्नुहोस् मेहनत गर्नुहोस् एक दिन तपाईँले चाहेको कुरा हुन्छ इट ह्याज टु टेक प्लेस इट ह्याज टु मटेरियलाइज त्यसमा कुनै अर्को रुलै छैन इट ह्याज टु ह्यापन एन्ड द्याट ह्यापन टु मी इन माई लाइफ what I desired I got that. You know, at the age of 20, 21, that time, long time ago, back in 1986, everybody wished to go to the United States of America. That was my goal. I don't know why did I opted that. But to excel in my career, I opted that. 1982, in 1982, I was commissioned as an officer. 1986, I was able to make it. तर त्यतिकै कसैले पठाएको होइन. I had to give a examination, a very tough competitive examination to go to United States of America for the training. And I was the only one to be chosen among men. Do you get what I said? So you can do it. And you can do it, I know. And you are the one to do it. And you can do it. Can you do it? Yes. Have something. Have that goal. You can achieve it. So I will just briefly discuss on what is motivation. So this is all written in the books. What do you understand by motivation? Penny? Yota word. Small word. Motivation. Louder. Motivation means motivate others by your experience. By your experience. You. What's your good name? Yes. Why not? You look so cheerful. Come on. Please give me your good name. Tell me your good name. What's your good name? Aryan. Come on, speak louder, man. ल भन्नु एउटा कुरा भन्नुहोस् न मोटिभेसन भनेको के हो अरूलाई प्लिज थ्याङ्क यू नानी Nani, I hope you don't know because I don't know your name. Inspiring someone by words. Inspiring someone by words. Good.
त यस्तै कुरा हो त एउटा सानो शब्द कम अन आर यु बिङ बोर्ड आई होप नट हो जस्ट टेल मी है हाउ मच टाइम वी हेभ सर आजको लागि अन्टिल 1 आवर होला त मोटिभेसन मा अहिले त्यो नानीले भनिन् इन्स्पायर अदर्स होइन बाई वर्ड्स त्यस्तै हो इन्स्पायर पनि हो त्यो लिडरले इन्स्पायर पनि गर्नुपर्छ तर मोटिभेसन इटसेल्फ इज अ power. What's that? Power that pushes you to do something. That pushes you to something. ढकेल छ गोल त्यहाँ छ एकदम ठुलो राम्रो आँप छ त्यहाँ पाकेको त्यसलाई टिप्नलाई तपाईँ उफ्रिनुहुन्छ तपाईँले त्यो इनर्जी दिन्छ सो यु सुड अन्डरस्ट्यान्ड व्हाट्स द्याट इट्स अ पावर राइट and also it gives you a confidence. It's a vast subject, of course, it's a vast subject. But I'll not be discussing all those aspects. I'll only be discussing a few of the aspects which are important for you to know. Alright? So, if you can, motivation is a state of mind filled with energy. I told you are passing me the energy, and you all are the energies of the country. Not only pillars, I would say so. Enthusiasm which drives the person to work in a certain way to achieve your desired goals. I told you to have your goal. You should have one. Derived from the word motive, which means doing something, action. You do, you initiate what? The action. If you don't do action, you are not going to achieve your goal. Like when he said, encourage person to give the best performance. So it also, so what should be your goal now? You achieve best, your objectives to achieve best grading, of course. Oh, how do you grade it? GPA के हुन्छ आजकल best grading. तपाईहरु अहिले गर्ने objectives, your goal to, you must be having different goals, which is based on every individual. All right? Like I said, this is a person to person. Different people have different goals and different motivation. And in the military, in the armed forces, also we need so much of motivation, which is slightly different and it is special. And you do it when you are not getting enough food. In the army, in the armed forces, you have to generate motivation when you are not sleeping, when you are not eating, when you are tired. At that time, you have to fulfill your objective, your mission. For that, you need a force, a motivating force to do that. बहिनी भाइ बहिनीले देखा होला नि यहाँ हुल आन्दोलन हुँदाखेरि प्रहरी दाइहरू सेनाको मान्छेहरू बिहानदेखि सडकमा ड्युटी गरेर हुन्छ बिहान 3 बजे उठ्छन् आफ्नो डेली रुटिन गरेर 4 बजे 5 बजे त सडकमा बस्या हुन्छ ड्युटी गरेर आउँछ बिचारा खान पनि पाउन्न सुत्न पनि पाउन्न भोको हुन्छ 12-1 बजे कतिखेर खानु हुन्छ त्यो पनि थाहा छैन त्यसलाई सबैलाई बाँडेर गर्छ तर त्यस्तो बेला पनि we have to do it and we can do it भन्ने त्यो भावना हुन्छ तालिममा त्यस्तै गाह्रो हुन्छ तर जीवनमा धेरै संघर्ष र कठिन कुराहरूलाई सामना गरेर जीवनमा सफलता पाइन्छ र त्यो सबै गरेर आएको हो म हेर्दाखेरि यसो हेर्दा के गरेर बुढोले भन्दै होला है but I have done it. I swear I have done it. Thank you.
अब मोटिभेसन तपाईँहरूको लागि, तपाईँहरू स्टुडेन्ट हो, तपाईँहरूको मोटिभेसन फरक हुन्छ। सेनामा प्रहरीमा बस्ने मान्छेको मोटिभेसन फरक होला, बिजनेसको मान्छेहरूको फरक होला, तर ती सबै ठाउँमा पनि काम गर्दाखेरि एउटा लिडर हुन्छ। त्यो ट्रेड, त्यो बानी, त्यो स्वभाव हुनैपर्छ। when you are a leader, जब मैले मोटिभेसन भन्छु you are there as a leader, यहाँ पनि तपाईँ मध्ये कोही लिडर हुन सक्छ। त्यो कोहीको इन्भल्भ हुन्छ, कोहीले सिकेको हुन्छ, सुनेको हुन्छ, त्यो गर्छ। त्यो ट्रेड तपाईँले राख्नै पर्छ। यो आफ्नो मोटिभेट, अघि भाइ बहिनीले भनेको जस्तै मोटिभेट तपाईँले अरूलाई गर्नुहुन्छ। र यो बारेमा यदि तपाईँले चिन्नुहुन्छ कि when you know that this is a driving force, this is a power to push, you can influence others, you can motivate others, you can be motivated by yourself, है। त्यस कारणले अब कुनै ठाउँमा काम गर्दा, कुनै अफिसमा, कम्पनीमा गएर तपाईँको काम गर्ने मान्छेहरू हुनुहुन्छ, तिमीले राम्रो प्रोडक्टिभिटी दिनको लागि यो हरको मोटिभेट गर्नु। अलराइट? See, when I was a chief भनेको चिफ हुन्छ, धेरै ठुलो मान्छे हो। काममा फुर्सद हुँदैन उसलाई, एकछिन पनि फुर्सद हुँदैन। See, I used to play football. Leader has to set the example. You see? And you can do it. त्यो फोटो मेरो हो यहाँ, तर यो भाइहरू हो, बहिनीहरू हो। You can do it. By doing so, by setting an example, you can motivate others to do. And you can achieve your organizational goal, your individual goal. Alright? It's not that I was a chief and so office basne, khane, ramone, ghumne was not my purpose. My goal, my purpose was to motivate others and to do something better for the organization. Alright? And to bring a good name for all, for the organization, for the country. This was in the United States of America, 1989 now, again. It was one of the toughest training. It was one of the toughest training. I'm hiding there. Right? Right? Can you make out who am I? Here. And I passed that. And it's very, very difficult. It was very difficult to get through this training. Very, very difficult. You can see in the Google, Rangers and Pathfinder course, how tough it is. Very few. United States of America, millions force Bhagwan, very few were there for this training. You see? Very few. And I was among them. I refused it myself. Alright? Thank you. Thank you. Thank you. But I want this thing to be done by you. I want you all to do it. My time is over. I'm passing it to you. Will you carry it with you? I'm passing it. I want you all to do it. I want you all to achieve it. For the sake of your benefit, for your family, for the country, for the world. Are you ready for that? Yes, sir. Great. I love to hear this kind of thing. Alright, so another my goal was to go for the United Nations peacekeeping mission. That I wish to do because you will meet multinational people there and you will represent the flag of your country there. Okay? You will prove it who you are. You will prove it who the Nepalese are. How disciplined, how dedicated, how professional. And this was my barrack, my accommodation where I used to live was BAM. Was what? BAM. See? See? The
pieces of the rock. Why I am showing this picture to you is because as a leader, I was a platoon leader. I was a leader of 45 men and women. How many? 45. But unfortunately, during that time when I was there was no woman. But of course we have men and women. So we always sleeping here, and near to that bomb selling landed and exploded. We always say, the saying is, you have to share the same risk as your troops to motivate. As an officer, if you look for a privilege of fortified houses, which is not available to everyone, your men under your command, your subordinates, your friends will not be motivated. So I was with them to share the same risk as they were carrying. So leader always takes the risk to motivate others. Okay? During that time, Duglo shoe. Long time ago, was so nature of motivation. So it should be when you know this. When you understand, it has to be a goal oriented. It has to be inner feeling. You should have this in you. It should come out from your heart. Okay? And it's a complex process, and it will be displayed when you start behaving. कस्तो काम गर्छ, कस्तो किसिमको चाहिँ व्यवहार देखाउँछ, त्यसबाट थाहा हुन्छ। तर मान्छे यो दिमाग सबैलाई कन्ट्रोल गर्ने के हो त दिमाग हैन? तपाईले दिमागमा कस्तो कुरा सोच्नुहुन्छ? त्यो कुराले मोटिभेसनलाई अहिले मैले पढाएकै कुरामा पनि तपाईलाई चित्त बुझेन भने यु मे नट बी ह्यापी, यु मे नट बी मोटिभेटेड। होइन त? तर हैन यो सरले भनेको कुरा ठिक हो है, हामीले गर्नुपर्छ। उहाँले पनि त गरे, हामी जस्तो त मान्छे रहेछ नि। भनेर तपाईहरु मोटिभ भयो भने मलाई थाहा छ, भोलि म सरलाई सोध्छु, देवान सरलाई तपाईहरुको जीपीए कस्तो भयो? आजदेखि पढ्ने हो कुनै शंकै छैन। इट मे बी डिफरेन्ट है, तपाईहरुको सिचुएसन मे बी डिफरेन्ट, किनभने म ओल्ड टाइमर परेँ, लङ टाइम गो होइन। मैले स्कुल गरेको त आजभन्दा कति वर्ष पहिला होला, आई एम 60 प्लस। When I had my schooling, how many years ago? Right? In few months I am going to be 61. Soon. Yes. ठिक छ। मैले भन्न खोजेको यो तपाईहरुले एकदम यसलाई एउटा प्रोसेस हो, एकदम यसको स्टेट अफ माइन्ड हो। के कुरा मोटिभेसन दिमागबाटै मलाई जेनेरेट गर्छु। होइन आज मलाई यो सरले आज हामीलाई मोबाइल देखाएर मोबाइल नचला भन्न खोजेको हो भनेर रिस उठ्यो होला हैन? यार यत्रो त मसल बनाइसके, एउटा बिटा पट्टै हाल्छु मैले। आज नहेर भन्ने भन्यो होला, पट्टिन्छ फेरि है। तर बुझ्यो, डोन्ट टेक इट अदरवाइज हुन्छ नि अहिले हैन? यसो मसल ससल हेर्न पनि नलाग्छ नि कहिले काहीँ यो हेरेपछि। तर त्यो सबै आउँछ। राम्रोसँग पढ्नुहोस्, राम्रो केही गर्नुहोस्, एभ्रिथिङ इज एभाइलेबल टु यु। सबै see at the age of 20, at the age of 23, where I was, you can do it. When I can do it, why can't you do? So have that drive in you. Initiate your drive in you. Have that force on you that pushes you to achieve your goal. But carefully select the goal, what you are going to have. And focus on that, target on that. You are certain to achieve that. I'm not lying. Sabai sanse कुरा।
साँच्चै हो अब टाइप्स है अब यो विभिन्न अब यो थ्योरीको कुरा हो किताबमा भएको यु मे फाइन्ड इट इन ए बुक्स है एउटा इन्ट्रिन्सिक मोटिभेसन एक्सट्रिन्सिक मोटिभेसन भनेको इन्ट्रिन्सिक भनेको इन्टर्नल तपाईँले भित्रीबाट डेटी मम्मीले पढ न छोरी भन्नुभन्दा म पढ्नुपर्छ म यो बन्नु छ म सिओ बन्नु छ म अफिसर बन्नु छ मैले व्यापार गर्नु छ म गर्छु भन्ने भावना तपाईँमा हुनुपर्छ तर क्लियर पिक्चर राख्ने कि म यो म गलत बाटोमा जान्न अहिले मेरो यो ब्रह्मचर्य आश्रम हो म नचाहिने कुरातिर जाँदै जान्न मलाई यो मतलब छैन ठिक छ मेरो साथीभाइ छ म उसँग राम्रो रिलेसन राख्छु राम्रोसँग कुरा गर्छु तर नचाहिने कुरामा जान्न म पढ्छु भने मेरो पढ्ने बेला हो नि अनि मैले ब्रह्मचर्य आश्रमको मात्रै कुरा गरेँ ब्रह्मचर्य भनेको थाहा छ है हो भन्दैन म सेयर गर्छु है भाइ बहिनीहरू अलिक ठुलै भयो जस पढ्ने हो अब एकदम विभिन्न यो एकदम अफेयर्सहरूमा एकदम धेरै जाने होइन भन्ने हामीले पढेको यो फरक होला अहिलेको समयमा मलाई प्लिज एक्सक्युज मी इफ आई स्पिक समथिङ रङ एकदम आजकल एकदम लक पढ भएर हुन्छ नि त अनि त्यसले गर्दाखेरि टाइम हुँदैन पढाइ त्यसले तिम्रो इनर्जीलाई डाइभर्ट गरिदिन्छ तिम्रो यति शक्ति छ मलाई त्यो शक्ति मलाई आइरहेको छ आई एम गेटिङ यु आर पासिङ मी द्याट इनर्जी यु आर पासिङ मी तपाईँहरूको हाउ मेनी स्टुडेन्ट्स आर देयर सर Now, about 40? 40. त्यो 40 स्टुडेन्ट यस्तो युथहरूको इनर्जी ममा आछ मलाई त लाग्छ यो घरै हल्लाइदिन्छु कि जस्तो मलाई तिमीसँग बस्दाखेरि इनर्जी आउँछ अनि तिमीलाई के गर्नु तिमीलाई भयो भने पहाड हल्लाउँछ होइन त साँच्चै अनेस्ट मैले भनेको कुनै जोक गरेर साँच्चै हो मलाई हेर्नु न त्यस्तो भिडियो छ तपाईँलाई देखेर यस्तो तागत आउँछ मलाई फेरि समय आयो भने के गर्नु मैले भनेको बाहिर पनि हुन्छ अनि अर्को एउटा मोटिभेसन नेगेटिभ हुन्छ अर्को पोजिटिभ हुन्छ एउटा एक्सटर्नल एउटा इन्टर्नल एउटा नेगेटिभ एउटा थाहै राख्नु हामीले पढ्न पाइन्छ किताबमा छ तर मैले भन्नु खोजेको के भने अब पोजिटिभमा कहिलेकाहीँ बाबुआमाले एकदम गाली गर्छ नि बाबुआमाले गाली गर्ने आफ्नो सरहरूले धेरै गाली गर्यो भने डरले पनि तपाईँहरू मोटिभेट हुन्छ भने सरले गाली गर्नुहुन्छ मेरो होमवर्क गर्नुपर्छ मेरो डेडलाइन छ डेडलाइन हुन्छ होला नि है अब म आई वाज द स्टुडेन्ट 3 months ago I was a student in Italy I did my international masters. That is, I will show you. But I'm sharing this because I want to motivate you. And this is the fact. This is the truth. This is the reality. मैले पढ्नु पर्छ हैन? पर्दैन नि. But it never ends. Learning never ends. It's a long journey. So मैले भन्नु खोजेको पोजिटिभ मोटिभेसनमा अब मैले राम्रो कुरा गर्छु भन्ने कुरा हुन्छ तर नराम्रो कुरामा पनि मान्छे मोटिभेट हुन्छ डरले धेरै नराम्रो गाली बाबुआमाले गाली मात्र गर्दाखेरि गाना खाला धतुरो खाला नेगेटिभ मोटिभेसन हुन्छ तर यो पनि जानिराख्नु नेगेटिभ र पोजिटिभ दुईटै हुन्छ सो यु सी पोजिटिभ मोटिभेसन रिवार्ड गुड पर्फर्मेन्स नेगेटिभ मोटिभेसन अन द अदर ह्यान्ड इज द फेथ पनिसमेन्ट अर पुअर पर्फर्मेन्स त्यसको असर चाहिँ पुअर पर्फर्मेन्स पनि आउन सक्छ डर लाग्छ तर सरले गाली गर्छ ड्याडीले गाली गर्नुहुन्छ गर्छ तर त्यसको असर पनि पर्छ त्यो थियोरिटिकल कुरा थाहा भयो भने यु क्यान कन्ट्रोल योरसेल्फ and focus yourself into the target. Right? Thanks. अब अर्को हुन्छ फाइनेन्सियल मोटिभेसन अब यो विभिन्न कुराहरू तपाईँहरूलाई थाहा हुन नानी बाबु हो भाइ बहिनी हो यो चाहिँ फाइनेन्सियल नन फाइनेन्सियल अब बाबुआमाले एकदम पैसा सिसा दिएर एकदम यताउति गऱ्यो भने पनि मोटिभेट होला अफिसतिर चाहिँ जागिर खाँदाखेरि उसलाई राम्रो चाहिँ पैसा दिने विभिन्न कुराहरूलाई तलब वृद्धिहरू होइन रिम्युनेसनको स्यालेरीहरू राम्रो भयो भने मोटिभेसन हुन्छ है तर नन फाइनेन्सियल मोटिभेसन भनेको के हुन्छ भने you don't get money, materialistic thing, but you are motivated from inside. I am
the student of Campaign Academy, I'll do it. कुरा बुझ्नु भएन? त दुईटै कुरा हुन्छ। तर हरेक मान्छेमा फरक पर्छ। त्यो मान्छे केमा मोटिभेटेड हुन्छ? मनी, रिवार्डबाट हुन्छ कि यिनीहरूबाट हुन्छ सेटिस्फ्याक्सनको लागि। जस्तै कि why I'm saying this, why I'm doing the social work, because I'm happy when the poor and needy brothers, sisters, senior citizens eat. That gives me satisfaction. I know I'm doing something good. That meets the purpose of my life. Till date, मैले त्यो कुरा बनाएको छु, म दिन्छु, मलाई रमाइलो लाग्छ। On Tuesday, nobody, I will not join even the party. मलाई 5-star होटलमा कुनै पार्टीमा बोलाएको पनि I will not go. कुनै वेडिङ ओकेजनमा जान एक्सेप्ट एकदम मस्ट भयो भने मात्रै म छोड्छु, न त छोड्दिनँ। ट्युजडे खाना खानको लागि, खाना खुवाउनको लागि। When there is Tuesday, please come and see. We all, somebody will be preparing vegetables, somebody will be preparing achar, somebody will be cooking rice, somebody will be washing dish, somebody will be shifting chairs, all sort of things we are doing. So you do this event in Sure. particular place or everywhere? Sorry? You do this event in particular place or everywhere? Yeah, in a particular place called Porupakar orphanage, near Porupakar orphanage. So we've been doing that. Sometimes, because people know that they have to gather there for the food, they'll receive the food. And during the lockdown, we had distributed foods in every temple because in the lockdown there was some regulation that people could not gather together in one place. So we had to go and distribute from place to another place in the different places. Okay. So whoever is interested to join us, please, most welcome. Just let me know, and we can have a different. Okay. So like I told you, you will be learning the theories and principles a lot in your future career. So I will only be giving a small flavor on Maslow's theory on hierarchical needs. अब एउटा मास्लो भन्ने एउटा हुनुहुन्थ्यो अब्राहम मास्लो साइकोलोजिस्ट हो। उहाँले भन्नुभएको छ मान्छेलाई किन मोटिभेसन हुन्छ, के कुराले गर्दाखेरि सबैभन्दा पहिला त्यो मान्छेलाई वाट विल यु डु इफ यु आर हङ्ग्री, खाना खाने होइन। खाना पाएन भने तपाईँले भन्नु त खाना पाएपछि त मैले अघि भने पोजिटिभ इनर्जी आउँछ, सोच राम्रो आउँछ। खाना पाएन काममा के गर्यो भने त रिस उठ्ला नि त। बेसिक निड चाहिने एउटा चाहिँ के हुन्छ त, उसको चाहिँ बेसिक निड चाहिँ पुरा हुन्छ होइन। त्यसलाई भन्छ फिजियोलोजिकल निड, लाइक फुड, वाटर एन्ड सेल्टर। घर भनेर पनि मान्छेलाई दुःख हुन्छ, तर घर भन्यो भने आफू राम्रो घर छ, बस्ने पानी म काम गर्छु भन्ने एउटा जेनेरेट हुन्छ। त्यस्तै सेफ्टी निड हुन्छ। अब चोर आउँछ, मान्छेले लुट्छ भने डर हुन्छ, तर उसलाई घरमा राम्रो ढोका छ, चोरी चकार छ, समाजमा हुँदैन भने पनि मोटिभेट हुन्छ कि ओके यो ठाउँ राम्रो छ। अहिले मैले देख्छु धेरै युवाहरू नेपालमा राम्रो छैन, म यहाँ मेरो भविष्य छैन, म यहाँ बस्दिनँ भन्छ। साँच्चै भन्छ सबैले, धेरै जसले भन्छ हो पनि कस्तो गाह्रो छ, तर त्यसलाई राम्रो बनाउने कसले हो त? हामीले हो नि त। तपाईँहरू भविष्य हो, हामीले त के गर्न सक्छौँ र बोल्ने मात्रै हो, गर्ने त तपाईँहरू ताकत छ तपाईँहरू एनर्जी पावर। त्यस कारणले त्यो सेफ्टी निडहरू पुरा भएपछि यहाँ बस्नु मन त अहिले धेरै युवाहरू बाहिर किन जान्छ? बिकज दे डोन्ट फिल एनी सेक्युरिटी सेफ्टी हियर। तर हामी यो ठाउँ हामीले बनाउने हो, तपाईँहरूले बनाउने हो। तपाईँहरू भनेको इनर्जी हो, इनर्जी। त्यो बत्ती जस्तो तपाईँहरू बल्यो भने कोठा उज्यालो हुन्छ, घर उज्यालो हुन्छ। तपाईँहरूले चुप्प बस्यो भने सबै देश उज्यालो हुन्छ। युवा सुत्यो भने त देशै सुत्छ। त्यो इनर्जी, त्यो बत्ती हो तपाईँ। तर त्यस्तो कुरा निडहरू पुरा भएन भने मान्छे जान्छ, त्यसमा हामीले बनाउनु पऱ्यो। त्यसलाई हामीले फिजियोलोजिकल सेफ्टी दिन पऱ्यो। अर्को सोसल निड। अब तपाईँले पढिसक्नुभयो अनि अब गृहस्थ जीवनमा जान्छ। गृहस्थ जीवन भनेको अघि मैले ब्रह्मचर्य भने गृहस्थ जीवन हामी त्यो बेलाको पढाइमा भनेको है, हामीले त्यो बेला सुनेको सर होइन सर, हाम्रो पालासम्म थियो। अहिले त्यस्तो कुरा आउँदैन, नयाँ नयाँ कुरा आउँछ, तर थाहा पाइरहेको भने राम्रै हुँदैन होइन। अब मैले धेरै कुरा भाइहरूले पढेको कुरा जान्दिनँ, म पुरानो मान्छे पढेँ होइन। त सोसल निडमा अब यो जब अब कामसाम गऱ्यो, बिहा गऱ्यो, बच्चा बच्ची सबै हुन्छ, तपाईँले गर्दा एउटा सोसल निड कसैको अफेक्सन, लभ,
जस्ता कुराहरू, एफिलिएसन, फ्रेन्डसिप जस्तो कुराहरूले मान्छेलाई मोटिभेट गर्छ। त्यो सोसल निड हो मान्छेको। त्यो निड के हुने भयो? बेसिक निडमा फिजियोलोजिकल, सोसल, अब सेफ्टी, अनि अर्को हो सेल्फ एक्चुलाइजेसन। अब सबै तपाईँले जागिर खानुहुन्छ, ठुलो पदमा पुग्नुहुन्छ, सबै तपाईँलाई पुग्छ, अनि तपाईँले अरूलाई केही कुरा दिन खोज्नुहुन्छ, तपाईँ आफैले त्यो एक्चुलाइजेसन, तपाईँलाई सेल्फ एक्चुलाइजेसन हुन्छ, हुन खोज्छ कि तपाईँले आफूलाई म यस्तो हो, मैले यो पाउनुपर्छ, आई डिजर्भ दिस द्याट भन्ने कुरा सेल्फ एक्चुलाइजेसन हो। यो मास्लोको थ्योरी भोलि तपाईँले राम्रोसँग पढ्नुहुन्छ। ओके है, अब म सेल्फ एक्चुलाइजेसनमा छु। अब यो सबै कुरा सक्यो अब होइन, तर जति यो गर्नुपर्छ, तर बेसिकबाट सुरु हुन्छ, लोवर टु हायर, बेसिक, त्यसपछि सोसल, सेल्फ एक्चुलाइजेसन। राइट है, यो यसो पिरामिड आकारको छ, सबै राख्नु एउटा सानो पिक्चर तपाईँहरूले यो चाहिँ अब मोटिभेसन खोजमा, आर्म फोर्सेसमा हामीले यसरी मान्छेहरूलाई यो चाहिँ तपाईँहरू जन्मेकै थिएन भाइ बहिनीहरू, हामी लडाइँमा गएका थियौँ, देशभित्र लडाइँ पनि थियो, माओवादीको द्वन्द्व थियो, 10 दिन हामी जङ्गलमा थियौँ, खाना पाएको थिएन, अहिले कहाँबाट गोली आउँछ, कहाँ मरिन्छ भन्ने थियो। त्यस्तो 10 दिन दिनरात नसुत्दाखेरि पनि हामीले हाम्रो सिपाहीहरूलाई, हाम्रो मुनिको भाइ बहिनीहरूलाई, जसले चाहिँ त्यो लड्न गइरहेछ, एउटा विद्रोहीलाई, आतङ्कलाई समाजमा गइरहेछ, तिनीहरूलाई हामीले ब्रिफिङ गरेर हामी देशको लागि, यो समाजको लागि, यो जनताको लागि काम गर्नुपर्छ। हामीले शान्ति सुरक्षा गऱ्यो भने अरू मान्छेहरू घरमा राम्रोसँग सुत्छन्, त्यसलाई हामीले काम गर्नुपर्छ भनेर उसलाई मोटिभेसन गर्छ। अनि लिडर्स अघि तपाईँले भनेपछि इन्सपायर हो, इन्सपायर त्यो सुतेको पनि छैन, खाएको पनि छैन, आफ्नो ड्याडी मम्मीसँग भेटेको पनि छैन, आफ्नो श्रीमतीसँग भेटेको छैन, आफ्नो बच्चासँग सबैको छैन, भेटा छैन, महिनौ भइसक्यो, तर पनि दे आर रेडी टु त्यसको लागि कम्युनिकेसन, यु हेभ टु बी एबल टु मोटिभेट देम। किनभने त्यो बेलाको हाम्रो गोल भनेको शान्ति सुरक्षालाई बनाउनु थियो, इन्भाइरोमेन्ट क्रिएट गर्नु थियो, त्यो बेलाको हो यो है। है अब यी भाइहरू ट्रेनिङ गरिरहेको छ, एकदम दुःख थियो, उनीहरूलाई पनि अब सम्झाउनुपर्छ, घर जान पाएको छैन, सानो बच्चा होला, बुढी आमा घरमा होला। बोर्डर फिल्म कसले हेरेको थियो? हेरेछ? इन्डियन मुभी छ नि एउटा मुभी कल्ड बोर्डर, हेरेछ? के गीत पनि कस्तो मजा छ है। त्यस्तै हो है। अनि त्यो बेलामा आफ्नो अफिसरले, आफ्नो लिडरले बाई कम्युनिकेसन उनीहरूसँग गफ गरेर तिनीहरूको दुःख बुझेर उनलाई मोटिभेट गर्छ, त्यही हो। अब कहिलेकाहीँ खाना के खान्छ, कस्तो खान्छ भनेर हेर्नु पनि पर्यो। सो द्याट अहिले सरहरूले नानी भाइ बहिनीहरूलाई यसो कुरा गर्दाखेरि पनि खुसी लाग्छ, आज सरले मलाई यस्तो राम्रो कुरा भन्नु भन्छ नि, भन्दैन? फिल हुन्छ कि हुँदैन? अब मैले बिर्सिसकेँ क्या, भाइको यस्तो स्कुलै थिएन हाम्रो पालामा, बाहिर बस्नु पर्थ्यो, किताब पनि हुन्थेन, टिचर कहिले आउने कहिले नआउने, कहाँबाट पढ्ने संस्थामा थियो हामीले है। है थाहा पाएँ नि, हाउ टु इन्सपायर अदर्स। अनि कहिलेकाहीँ मेडिटेसन साह्रै स्ट्रेस हुन्छ, सर यहाँ मेडिटेसन क्लास हुन्छ, डु यु डु मेडिटेसन? समटाइम कन्सन्ट्रेसन, आफ्नो दिमागलाई यसो सोच्नु, कहिलेकाहीँ आफ्नो मेडिटेसन गर्नु, राम्रो कुरा सोच्नु, सबलाई ध्यान गर्नु। किनभने यो माइन्ड छ नि, माइन्ड त्यो मङ्की हो, के हो र? मङ्कीले के गर्छ? वाट डज मङ्की डु? इज नट स्टेबल है, कता कता उठिरहेको छ। आज माइन्ड यहाँ छ, यहाँ पढाइ छ, पुरा उतातिर हाम्रो गर्लफ्रेन्डतिर गइरह होला, अथवा कता गइरह होला है, मलाई थाहा छैन है, अथवा अरू फ्रेन्डतिर गइरह होला, त्यसलाई ठाउँमा राख्नुपर्छ। अनि हामीले यो मेडिटेसन पनि गराउँछ है। अनि त्यो पनि एउटा चाहिँ मोटिभेसनको एउटा हो, किनभने कन्ट्रोल गर्छ, फोकस गर्छ आफ्नो काममा। सो कहिलेकाहीँ त्यो कुरा पनि तपाईँले सिक्नु, हरेक दिन बिहान टाइम पाउनुहुन्छ भने 5-10 मिनट किन आफैलाई दिनुहोस् त्यो टाइम, एकदम क्वाइट बस्ने, फोकस गर्ने। त्यसले गर्दाखेरि तपाईँहरूलाई पढ्नलाई पनि कन्सन्ट्रेसन हुन्छ। मतलब पढ्यो भने म त माइन्ड हुनुलाई मङ्की भन्छु कि है, बाँदर भयो, बाँदर अमेरिका पुगिरहेको हुन्छ है, कहिलेकाहीँ कता पुगिरहेको हुन्छ, कहिले कुन ठाउँमा उसमा गइरहेको हुन्छ होइन। त्यस कारणले है
किनभने यो अब मोटिभेसनको एडभान्टेजहरू चाहिँ के छ भने अब अफिसहरूमा चाहिँ राम्रो काम गर्छ सबै मान्छेले होइन, प्रोडक्टिभिटी राम्रो हुन्छ, खर्च कम हुन्छ, राम्रो रिजल्ट आउँछ होइन। यो एउटा एकदम जीवनमा नभई नहुने कुरा हो। मोटिभेसन इज अ लाइफ स्किल हो। के हो रे? व्हाट इज मोटिभेसन? इज अ लाइफ स्किल। यु हेभ टु लर्न दैट टु मोटिभेट योरसेल्फ है। र सबै मान्छे फरक फरक खालका छन्। एभ्री इन्डिभिजुअल डिफरेन्ट and they have different goals, different purposes in life, right? Okay? So, तपाईले ठुलो सपना देख्नु भएको छ भने ठुलो उद्देश्य पोख्नु भएको छ भने नेपालीमा भन्ने गर्दा हाम्रो पालासँग सुन्थ्यौँ होइन। उद्देश्य के लिनु उडी सुन्नुसँग रहेको have you all heard? छ कि छैन? म्याम पढाएको छ भाइ बहिनीहरू। के भने मैले? What did I say? उद्देश्य के लिनु उडेर छुनु चन्द्र एक। ठुलो उद्देश्य राख्नुपर्छ। चन्द्रमा पुग्छु भन्ने उद्देश्य राख्नु। अनि कति एपोलोमा गाड्नु नि होइन? एपोलो कति थाहा छ? एपोलो भन्ने त्यो बेलामा थाहै हुँदैन ल। एनिवे ठुलो उद्देश्य लिनु है। तिमीले त्यो कुरा पाउँछ मान्छे चन्द्रमा जानु भने उयो राइट र प्लेन उडाएरै छोड्यो। अब तिमीले के उडाउने हो है ल। ओके कन्क्लुजनमा है अब यो सबै कुरा भने मैले अब टाइम त मात्र कति छ। मलाई एउटै कुरा मनपर्छ। आई लभ सेइङ सो। अनि म त्यसैको लागि मोटिभेटेड छु। The safety, honor and welfare of your country come first. Always and every time. मलाई यो म 20 वर्ष 21 वर्ष हुँदाखेरि मलाई पढाएको थियो, हामीलाई सिकाएको थियो जब होइन आवाज अफिसर। त्यो कुरा मलाई अझै पनि त्यत्तिकै मनपर्छ। This is what we learned. Can anyone read it out? The first para. Okay. Yo. The safety, honor and welfare of your country come first, always and every time. बुझ्छ होइन? The honor, welfare and comfort of the men you command come next. Your own ease. It may not be applicable to all. Everybody is different. But I love saying so and following it. And safety comfort and safety come last, always and every time. So मेरो जीवन 30 वर्ष, I served 30 years in the armed forces. How many years? 30 years. It's been 10 years, almost 10 years that I'm retired. So it's already 40 years, होइन? भइसक्यो 10 वर्ष म रिटायर भइसक्यो। त यो कुरा मलाई मनपर्छ लाइफमा। यसले मलाई मोटिभेट गर्यो टु डु समथिङ। नाउ आइ एम दुःख भयो मलाई कति धेरै है। अब सक्सेस भन्ने कि ह्याप्पिनेस भन्ने, बट ह्याप्पी पिपल आर अलवेज सक्सेस एन्ड सक्सेस अल्सो ब्रिङ्स ह्याप्पिनेस। हो कि होइन? के भने मैले? यु मे से यु पिपल माइट से सक्सेस र ह्याप्पिनेस। अब ह्याप्पिनेस त मान्छेले डान्स गरेर गाजा खाएर उ गरेर पनि आफैमा ह्याप्पिनेस होला नि त। बट द्याट डजन्ट गिभ यु द सक्सेस। द फ्याक्ट सक्सेस भनेको के हो? सक्सेस इज अ फ्याक्ट। What is success? It's a fact, होइन? यो तथ्य हो। सक्सेसले ह्याप्पिनेस पनि दिन्छ। ह्याप्पी फुल सक्सेस हुन्छ। फेरि ह्याप्पी भन्नु गऱ्यो भने मोटिभेट भएन भने सक्सेस हुन्छ। त्यस कारण त्यो कुरा थियो र मैले जीवनमा यो मेरो यही हो, मेरो जीवनको यही हो। मेरो त्यसमा सेकेन्ड करियर म अहिले पनि गरिरहेको छु, नत्र मलाई गर्न जरुरत छैन। मेरो एउटा छोरा छ, मेरो एउटा छोरी छ है। उनीहरू घुम्दै बसे पनि हुन्छ, तर म उनीहरूलाई अलिकति उनको समय पनि राखेर आफ्नो टाइममा म आई कन्ट्रिब्युट टु द सोसाइटी। वाट डु आई डु? सोसाइटीलाई पनि कन्ट्रिब्युट गर्छु। हाम्रो डाक्टर साहब राजेन्द्र हुनुहुन्छ, उहाँले पनि मलाई त्यो लेफ्टिनेन्ट इन्सपेक्टरहरूलाई पढाउन भन्नुहुन्छ, म पढाउँछु। अहिले म तपाईँहरू कहाँ आएँ
नत्र धेरै रिटायर मान्छेहरू सबैले यो गर्छ भन्ने पनि छैन, अरू कुरा रमाएर बस्छ। तर मलाई यसमा पनि रमाइलो लाग्छ, मैले भने म फेरि पनि रमाइलो पाएँ तपाईँलाई है। अनि एउटा कुरा म भन्न चाहन्छु भाइ बहिनीहरू, सुन्नुहोस् है, लास्ट बेन्चर सुन्नु भएको छ भाइ बहिनी? यो कुरा चाहिँ मलाई लागेको कुरा हो, पढ्ने कुरा कहिले पनि सकिन्न। लर्निङ नेभर एन्डिङ जर्नी, लर्निङ इज अ नेभर एन्डिङ जर्नी है। लाइफ इज टफ एन्ड लाइफ इज टफ एन्ड मोटिभेसन द्याट मेक्स अ डिफरेन्स। म रिटायर भएको 2068 सालमा, द्याट वाज ब्याक इन 2012। Shortly after my retirement, I went to the college, law college. I did my LLM. What? LLM. है रिटायर मान्छे मैले पढ्न सक्छु, तपाईँले सक्दैन? म फेरि 20 वर्षको भाइ बहिनीसँग बसेर यस्तो पढेँ। नोबडी न्यू हु वाज आई, नोबडी न्यू, आई स्वेयर। 6 महिनापछि मात्रै थाहा भयो कि यो फल्ना मान्छे आएर रहेछ भनेर। र आई अलमोस्ट टप म एलएलएममा तपाईँ जस्तै गरेर पढेँ, मेहनत गरेँ। मलाई फेरि आई युज टु गो समटाइम एट 6:30 इन द मर्निङ मेरो क्लासेसमा। 7 बजीदेखि क्लासेस थियो, म थापासीदेखि जान्थेँ। मेरो कोटेश्वर मेरो कलेज थियो, 6:30मा म जान्थेँ। 5-4:30 बजी उठ्नै पऱ्यो होइन। एन्ड आई एम डुइङ एलएलएम इज नट अ चाइल्ड प्ले। इज इट अ कप अफ टी? इट्स नट अ कप अफ टी, रियली इज नट अ कप। After 30 years, so why I am sharing this thing to you? Because you are going to do it. केही कुरा यसको राख्नुहोस् तपाईँ, एक्ज्याक्टली त्यही कुरा फलो नहोला, तर केही कुरा ह्याज अ मिनिङ, इट मस्ट ह्याभ सम मिनिङ। र मैले अब मैले एलएलएम गरेर मैले के जागिर खाने हो, कुनै ठाउँमा काम गर्ने होइन नि। तपाईँ जस्तोलाई मैले कुरा सेयर गर्ने हो। नथिङ इज इम्पोसिबल and you can do it, and you are the one to do it. Can you all do that? Yes, sir. Do you all have it in you? Yes, sir. That's good. तो म यो ठाउँमा पुगेँ, जे भयो मेरो लाइफमा मैले सबैले भन्दा, तर यति कुरा नै थियो, हार्ड वर्क गर्नै पर्यो। टिल डेट आई एम डुइङ, डिटर्मिनेसन हुनै पर्यो। मलाई कति गाह्रो भयो होला, म यो बुढो दिमागले यो उसको चिप्स यो जाने पेन ड्राइभ अलिकति पुरानो भएपछि भाइरस लाग्छ नि, तिम्रो जस्तो फ्रेस माइन्डसँग म गएर पढ्नु पऱ्यो। तर अलमोस्ट मैले सबैभन्दा राम्रो गरेको, एक ठाउँमा त पनि टपै गरेँ। सेकेन्ड वान इटलीमा आई डिड इन्टरनेसनल मास्टर्स 3 months ago. आई फिनिस लास्ट जनवरी डिसेम्बरमा मैले सकेँ। Imagine how much grade you think I got? कति होला भन्नुहोस् त? 1 होला? कति होला? कति पर्सेन्ट होला? 98. कति? अमै त्यति धेरै आउँछ र? Very near, 97. 97. Everything is possible. Right? The self-discipline, right? तपाईँलाई मैले भने सेल्फ डिसिप्लिन भन्नु पर्दैन, तपाईँले आफैमा सेल्फ डिसिप्लिन भयो भने you can achieve lot of things in your life. ल त्यसपछि अब I had to sacrifice my family time, my comfort, what not, all the social events, सबै कुरा लाइफमा मैले त्यो घुमाएँ। तर अहिले फेरि पाएँ है, अलिकति दुःख गऱ्यो भने पाउँछ के है। मेरो बच्चाहरू सानो थियो, आवाज बाहिर थिए है। अब आई हेभ 1 son 1 daughter, बट आई कुड नट गिभ देम माई फ्यामिली टाइम फर देम है। अब कहिले काहीँ अब यहाँ छैन, कहिले काहीँ यसो जान्छु होइन। मेरो बिचको मेरो छोरा हो, बिचको यताको छोरी हो, त्यति हो सानो फ्यामिली। But I had to sacrifice a lot. It happens in the life. To achieve something, but you can also achieve